नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू अप्पर सोलो हाइड्रो पावर कम्पनीको आइपिओमा मागभन्दा दुई दशमलव दुई गुणा बढी आवेदन परेको छ जसअनुसार चालिस करोड सेयर माग आएको छ यसको आइपिओ पहिलो दिन नै ओभर सब्सक्राइब भएको छ सिडिएस एन्ड क्लियरिङका अनुसार सोमबार साँझ पाँच बजेसम्ममा तिन लाख एकचालिस हजार आठ सय पैँतिसजना आवेदकबाट चालिस करोड नौ लाख उनासी हजार रुपियाँ बराबरको चालिस लाख नौ हजार सात सय नब्बे किता सेयरका लागि आवेदन परेको हो यो सर्वसाधारणलाई निष्कासन गरेको अठार लाख बिस हजार चार सय पचहत्तर किताको दुई दशमलव दुई शून्य गुणा बढी हो कम्पनीको सेयरमा पहिलो दिन नै माघभन्दा बढी आवेदन परेकोले असार तेइस गते नै बन्द हुनेछ त्यही भएर साथीहरू यसको आइपिओमा असार तेइस गते साँझ पाँच बजे अगाडि नै आइपिओ भरिसक्नुहोला त्यसै गरी साथीहरू यसको दोस्रो बजारमा पहिलो दिनमा यसको प्रति सेयर नेटवर्क एक सय आठ रुपियाँदेखि त्यसको तिन गुणार्थात् तिन सय चौबिस रुपैयाँमा पहिलो कारोबार हुनेछ त्यसैगरी साथीहरू सुपरमादी हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ कम्पनीले आजमा प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि एकतिस करोड पचास लाख रुपियाँ बराबरको एकतिस लाख पचास हजार कि तास सेयर निष्कासन गर्नेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ हस्तो साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद